नमस्कार सबैजनालाई यो चाहिँ टिचर्सहरुले चाहिँ कसरी अनलाइन क्लास जोइन गर्ने कसरी अनलाइन क्लास क्रिएट गर्ने भन्ने विषयमा हो है। टिचर्सहरुलाई दिएको इमेल आईडी र पासवर्ड युज गरेर सुरुमा zoom.us मा जानु होला। यसमा गइसकेपछि तपाईले यहाँ साइन इन गर्ने बटन भेट्नुहुन्छ। साइन इन मा चाहिँ क्लिक गर्नु होला अनि यहाँ चाहिँ तपाईलाई प्रोवाइड गरेको इमेल आईडी र पासवर्ड युज गर्नु होला अनि साइन इन बटन प्रेस गर्नु होला। तपाईहरुलाई यसरी मिटिंग्स भन्ने ट्याबमा लिएर जान्छ अनि टिचर्सहरुले चाहिँ आफुलाई दिएको टाइम अनुसार जस्तै अहिले लगभग 1 बज्न लागेको छ। 1 बजेको क्लासमा मैले चाहिँ म्याथ पढाउँदै छु भने मैले चाहिँ 1 बजे लगइन गर्छु। लगइन गरिसकेपछि यहाँ स्टार्ट गर्छु। स्टार्ट गरेपछि यहाँ लन्च मिटिङमा क्लिक गर्छु। क्लिक गरिसकेपछि चाहिँ हामीसँग जुम को एप्लिकेसन छ भने एपबाट लन्च हुन्छ। एप छैन भने एप चाहिँ डाउनलोड गर्नु भन्छ। अहिलेलाई चाहिँ हामी जोइन फ्रम योर ब्राउजर भनेर यसमा क्लिक गर्छौं। क्लिक गरिसकेपछि हाम्रो चाहिँ जुम क्लासको लागि चाहिँ हामी रेडी भयौं है। हामी एज अ होस्ट हामी चाहिँ लगइन भयौं है। अब हाम्रो चाहिँ स्टुडेन्ट्सहरुले चाहिँ के गर्नु पर्यो भने स्टुडेन्ट्सहरुलाई चाहिँ हामीले के भन्नु यो लालिगुरान्सको वेबसाइटमा गएर है laligurans college.edu.np मा गएर अनलाइन क्लासमा गएर एटेन्ड क्लासमा क्लिक गर्नु होला है। एटेन्ड क्लासमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ क्लास 11 भनेर देखिन्छ है। क्लास 11 हामीले पनि अघि होस्ट स्टार्ट गरेको क्लास 11 को लागि हो हैन। यहाँ देख्न सक्नुहुन्छ क्लास 11 भनेर लेखेको। यहाँ क्लास 11 मा क्लिक गर्ने एज अ स्टुडेन्ट है। अनि स्टुडेन्टसँग पनि यदि जुम एप छ भने उनीहरुले जोइन इन जुम एप गर्न सक्छ हैन मोबाइलबाट अथवा चाहिँ ल्यापटपबाट अनि नत्र ब्राउजरबाट पनि उनीहरुले चाहिँ यसलाई लगइन गर्न सक्छ। मोबाइल एपबाट गर्दाखेरि चाहिँ पासवर्ड चाहिन सक्छ। सो पासवर्ड 1234 है। जोइन ब्राउजरमा क्लिक गरेपछि यहाँ स्टुडेन्ट यो क्लास भित्र इनरोल हुन्छ अनि यहाँनिर चाहिँ टिचर्सलाई चाहिँ यहाँनिर एउटा नोटिफिकेसन आउँछ। यसरी गेस्ट इन्टर्ड द वेटिङ रुम भनेर अनि हामीले यसलाई हेर्न पनि सक्छौं र यसलाई एडमिट पनि गर्न सक्छौं है। एडमिट गरिसकेपछि हाम्रो पार्टिसिपेन्ट्स दुई जना छ भनेर देखाइरा छ एकजना गेस्ट भनेर अनि यो स्टुडेन्टले चाहिँ आफ्नो यहाँ चाहिँ नाम कसरी रिनेम गर्न सक्छ जस्तै श्याम भन्नु है। अनि हाम्रो यहाँ श्याम भनेर देखिन्छ है। अनि श्यामसँग हामीले प्राइभेट च्याट पनि गर्न सक्छौं कुराकानी हैन लेखेको छ प्राइभेटली है। अनि अब यो अरु स्टुडेन्ट्सहरुले पनि युज गर्न यसलाई चाहिँ जोइन गर्न सक्छ क्लासलाई है। त्यसको लागि सेम प्रोसिजर हो laligurans college.edu.np। यति गरिसकेपछि अनलाइन क्लासमा जाने एटेन्ड क्लासमा क्लिक गर्ने। एटेन्ड क्लासमा क्लिक गरिसकेपछि हामीले चाहिँ क्लास 11 देख्छौं। जोइन ब्राउजर गर्ने। जोइन गर्न लागिसकेपछि जोइनिङ मिटिङ भन्दाखेरि हामीलाई यहाँनिर नोटिफिकेसन आउँछ। एडमिन लाइन यहाँ गेस्ट इन्टर वेटिङ रुम भनेर हामी इन्टर जोइन गरिदिनु पर्छ। जोइन गरिसकेपछि यहाँ चाहिँ युजर जोइन हुन्छ है। यसरी यो पनि जोइन भइसक्यो। हामी अहिले 3 जना छौं पार्टिसिपेन्ट्स 3 भनेर लेखेको छ। त्यसो राम भनेर राख्यौं भने यहाँ राम र श्याम भन्ने स्टुडेन्ट्सहरुले जोइन गरेको छ है। यसरी हामी चाहिँ कुराकानी गर्न सक्छौं। अनि आफ्नो चाहिँ अब भिडियोहरु स्टार्ट गर्नु पर्यो भने यो 3 डट मा क्लिक गरेर स्टार्ट भिडियो गर्न सक्छौं है। अनि यसरी गर्न सकिन्छ एउटा पोइन्ट यो भयो। अनि त्यसपछि हामीले चाहिँ प्राइभेट मा भइकन हामीले चाहिँ सबैलाई मेसेज गर्न पर्ने भयो भने चाहिँ एभ्रीवन मा क्लिक गर्छौं अनि हेलो भनेर लेख्छौं। यति गरिसकेपछि यहाँ सबैलाई यहाँ हेलो भनेर आउँछ यसरी मेसेज है। यसरी हेलो भनेर आउँछ है। यो चाहिँ हाम्रो मेन टिचरको एक्सेस हो अनि यो चाहिँ हाम्रो स्टुडेन्ट श्याम हो है। यसरी हुन्छ। अब मैले पढ्दा पढ्दै यहाँ लिभ पनि गर्न सक्छु एज अ स्टुडेन्ट है मैले लिभ मिटिङ गरे लिभ गर्ने बित्तिकै यहाँ टिचरले चाहिँ एकजना मात्रै छ है एकजना लिभ गर्यो भने नोटिफिकेसन आउँछ है लिभ गरिसकेपछि अब जस्तै अब यो क्लास सकियो है अब यो स्टुडेन्टले पनि लिभ गर्छ ओके लिभ गरिसकेपछि डिस्कनेक्टेड भनेको छ हैन अनि यो टिचरले पनि यसरी क्लासलाई एन्ड गर्दिनु पर्ने हुन्छ आफ्नो टाइम सिद्धिएपछि है यसरी एन्ड मिटिङ फर अल गरेर यसरी एन्ड गर्दिनु होला हैन एन्ड गरिसकेपछि चाहिँ हामीहरुले चाहिँ यहाँनेरि देख्न सक्छौं फेरि स्टार्ट गर्न सकिन्छ भनेर देख्न सक्छौं है यदि इन केस अब क्लास सकिसकेपछि कोही स्टुडेन्टहरुले चाहिँ जोइन गर्न खोज्नु भयो भने यहाँ चाहिँ एउटा एरर मेसेज आउँछ क्लासमा गएर यहाँ जोइन गर्न खोज्यो भने आज स्टुडेन्ट म यसरी जोइन गर्न खोजेँ भने मलाई जोइनिङ भन्छ है मिटिङ हेज नट स्टार्टेड भन्छ किनभने हामीले स्टार्ट गरेको छैनौँ यहाँबाट है स्टार्ट गर्नुपर्ने हुन्छ अब अर्को टिचरको पालो आएपछि अर्को टिचरले लगइन गर्नुहुन्छ सेम लगइन गर्नु है यसरी साइन इन बटन क्लिक प्रेस गर्नुहुन्छ त्यसपछि आफूलाई दिएको इमेल आईडी र पासवर्ड युज गरेर साइन इन गर्नुहुन्छ साइन इन गरिसकेपछि यहाँनेरि स्टार्ट बटन देखेपछि स्टार्ट क्लिक गर्ने बित्तिकै यसरी क्लासहरु लिन सकिन्छ